हेलो गाइज, आज चाहिँ म यो भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ जस्तै कोरियामा जाने बेलामा यहाँबाट कोरियामा गइसकेपछि मेडिकल चेकअप चाहिँ के हुन्छ हैन। त्यो मेडिकल चेकअप चाहिँ नेपालमा जे भयो त्यस्तै हुन्छ है। त्यहाँ पनि नेपालमा जे हो त्यस्तै हुन्छ। तपाईले नेपालमा पास हुनुभछ भने त्यहाँ पनि मज्जाले पास हुनुहुन्छ, त्यसमा कुनै टेन्सन लिनु पर्दैन है। मान्छेहरुले धेरै कुरा भन्छन् होला, धेरै कुरा सुनाउँछन् हैन, केही नसुन्नु। नेपालमा मेडिकल पास हुनुभछ भने त्यहाँ पनि मज्जाले हुनुहुन्छ है। सुरुमा चाहिँ मेडिकलको लागि चाहिँ के हुन्छ भने त्यहाँ हाइट वेट त हुने नै भयो हैन, हाइट वेट हुने भयो। अनि ब्लड प्रेसर नर्मल हुनु परिहाल्यो हैन। नर्मल 120/80 अनि 130/90 सम्मलाई पनि केही भएन, अलिकति नर्मल हुनु पर्यो ब्लड प्रेसर नि। अनि त्यसपछि कलर भिजन नर्मल हुनु पर्यो हैन। त्यो भनेको चाहिँ तपाईको चाहिँ जस्तै नम्बरहरु चिन्ने के तपाईहरुले बोर्डमा हेरेर, क्लिप बोर्डमा हेरेर। अनि त्यसपछि यो भिजुअल एक्युटी भनेको आई टेस्ट है। यो चाहिँ जस्तै आँखा टेस्ट हो हैन। त्यहाँबाट त्यसपछि अडियोमेट्री भने यो चाहिँ इयर है। कानमा चाहिँ तपाईहरुको हेडफोन राखेर अनि साउन्ड बजाउँछ, अनि तपाईले थाहा पाउनु पर्ने हुन्छ कता कुन साइडमा बज्यो भनेर। अनि त्यहाँबाट फिजिकल डिसेबिलिटिजमा चाहिँ अब ह्यान्ड्सहरु, तपाईको लेग्सहरु, बडीहरु हैन, सबै ठिक छ कि छैन यसो चेक पनि गर्छ। अनि त्यहाँबाट युरिन टेस्ट हुन्छ है। अब युरिन टेस्ट मेन भयो। युरिन टेस्टमा चाहिँ युरिन ग्लुकोज, प्रोटिन, ब्लड है, यो चाहिँ निल हुनु पर्यो, यो नर्मल हुनु पर्यो है। यो टेस्ट गर्छ युरिन टेस्ट। नेपालमा जस्तो गरे त्यस्तै हुन्छ त्यहाँ पनि। अनि त्यहाँबाट लिभर फङ्क्सन टेस्ट हुन्छ हैन। यो चाहिँ सिरम जीओटी र जीपीटी हुन्छ हैन। यो नर्मल हुनु पर्यो यसको रेन्ज। त्यसपछिबाट कोलेस्ट्रोल चेक हुन्छ है। कोलेस्ट्रोल पनि नर्मल हुनु पर्यो। हेमाटोक्रिट पनि, यो हेमाटोक्रिट भनेको चाहिँ तपाईको चाहिँ रेड सेल इन ब्लड है। ब्लडमा चाहिँ रेड सेलको मात्रा कति छ भनेर चेक गर्ने हो, त्यो पनि चेक गर्छ त्यहाँ। अनि त्यहाँबाट त्यसपछि चेस्ट एक्सरे त गर्ने नै भयो हैन। अब तपाई चेस्ट एक्सरे गरेर तपाई टिबी चेक गर्ने हो। यो चाहिँ टिबी छ कि छैन हैन, पहिला थियो कि थिएन, त्यो दागहरु यताउता यसले देखाउँछ है चेस्ट एक्सरेमा। यसै टिबीहरु यताउता भयो भने चाहिँ फेरि यसमा यो चाहिँ फेलै हुन्छ है। फेरि यो चाहिँ याद गर्नुपर्छ तपाईहरुले, डिभोर्स गर्नुस् नेपालमा रहँदा पनि। अनि त्यहाँबाट हेपाटाइटिस र सिफिलिस भने यो चाहिँ एसटिडी। हेपाटाइटिस भनेको हेपाटाइटिस भइहाल्यो, सिफिलिस भनेको चाहिँ एसटिडी है, सेक्सुअल ट्रान्समिटेड डिजिज हो यो चाहिँ। यो चाहिँ नन रिएक्टिभ हुनु पर्यो है। यो पनि तपाईहरुको चाहिँ नर्मल भएन भने तपाईहरुलाई चाहिँ यो यसमा पनि फेल हुन्छ है। मेन भनेको तपाईको चाहिँ युरिन टेस्ट हुन्छ, ब्लड टेस्ट हुन्छ हैन। अनि त्यहाँबाट चेस्ट एक्सरे हुन्छ है। यो तीनटा मेन भनेको यो कुरा थाहा पाउनु पर्यो। चेस्ट एक्सरेबाट टिबीहरु के थाहा पाइन्छ हैन, के छ तपाईहरुको चाहिँ दागहरु छ कि के हो त्यहाँबाट देखिन्छ। यो भनेको नन रिएक्टिभ हुनु पर्यो हेपाटाइटिस र सिफिलिस भने चाहिँ एसटिडी हो। सिफिलिस भनेको यो चाहिँ नन रिएक्टिभ हुनु पर्यो। यति भयो भने तपाईहरु मज्जाले पास हुनुहुन्छ, अरु भने केही पनि हैन है।